सदस्य श्री महेश कुमार बर्तौला संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोला सामान्य सभामुख महोदय <coughs> सर्वप्रथम त समयका लागि धेरै धेरै धन्यवाद छ हामी यो संसदका समग्र काम प्रक्रियाहरूलाई यो संसदले निर्माण गरेको नियमावली बमोजिम अगाडि बढाउन चाहन चाहन्छौँ संविधान बमोजिम यो संसदले आफ्ना काम प्रक्रियाहरू अगाडि बढाउनु पर्छ त्यो मान्यतामा हामी दृढ छौँ संसदको नियमावली वा संविधान त्यसका प्रावधान वा व्यवस्था गरिएका मान्यताहरूभन्दा बाहिर कतिपय विषयहरू हुन खोज्दाखेरि त्यसमा हाम्रो नियमापत्ति रहन्छ त्यो पनि नियमावली बमोजिम संविधान बमोजिम त्यो अभ्यासमा हामी निरन्तर जोडिँदै आएका छौँ आज पनि हामी त्यही प्रक्रियामा जोडिँदै थियौँ तर कतिपय परिस्थितिहरू सहजतातर्फ जानुपर्ने सहजतातर्फ जाने स्थिति निर्माण भएन केही समय बैठक स्थगित हुने स्थिति रह्यो त्यो दुःखद कुरा हो हामी चाहन्छौँ संसदका समग्र प्रक्रियाहरूलाई व्यवस्थित ढङ्गबाट संसदको नियमवलीको मादतमा रहेर हामी सबै प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ सबै त्यो हामी ठान्दछौँ त्यो नेकपा एमालेको तर्फबाट प्रमुख प्रतिपक्षको तर्फबाट त्यो भन्न चाहन्छु यति बेला म सबै प्रम प्रतिपक्षहरूको तर्फबाट पनि म विचार विषय राख्न चाहन्छु कि सामान्य सभामुख महोदय हामीले प्रतिपक्षको बेन्चबाट केही समय अगाडिदेखि विशेष गरी छ गतेदेखि केही महत्त्वपूर्ण सन्दर्भहरूमा हामीले सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानकर्षण गराउँदै आइरहेका छौँ केही महत्त्वपूर्ण विषयहरू आन्दोलनका रूपमा कतिपय नैतिक प्रश्नसँग सार्वजनिक प्रश्नसँग मन्त्रीहरूका विषयहरू जोडिएर उहाँहरूको राजीनामाको प्रसङ्ग हामीले उठाइरहेका छौँ आज पनि उठायौँ यो विषयमा सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारका सामान्य प्रधानमन्त्रीज्यूले आजै आएर संसदको बैठकमा जवाफ दिनुपर्छ हामीले माग गर्यौँ सरकार त्यो तयारीमा नभएको अनुभूति हामीलाई हुन्छ हाम्रो प्रश्न सरकारतर्फ हो हाम्रो प्रश्न हाम्रो माग फेरि पनि सरकारसँग हो सरकारका मन्त्रीहरूसँग जोडिएका विषयवस्तु हो न कि कोही अमुक सांसदहरूसँग हाम्रो माग हुन् सरकार हुन् त्यो विषयमा हामीलाई हामी जान्दछौँ हामीले सरकारसँग जवाफ माग्दाखेरि प्रतिरक्षा सरकार स्वयंले गरोस् जवाफ सरकार स्वयंले गरोस् भन्ने हामी ठान्दछौँ तर त्यसको प्रतिरक्षाको तहमा अरू कोही अमुक मान्यज्यूहरूले आफूलाई नै प्रधानमन्त्रीकै तहमा उभियाएर प्रस्तुत गर्ने शैली मिलेको देखिँदैन यो पनि हाम्रो नियमवली हाम्रो संविधानको स्पिटभन्दा बाहिरको विषय हो म दोर्याएर भन्न चाहन्छु हामी सबै प्रतिपक्षीको तर्फबाट छगतदेखि उठाएका यी गम्भीर विषयहरूमा तत्काल सम्मान्ने प्रधानमन्त्रीज्यूको अब आज भर्खर हाम्रो माग थियो तर अहिले मैले यो भने व्यवहारिक नहुन सक्छ त्यस कारण अब बस्ने बैठकमा तेह्र गते या चौध गते संसदले बनाएको तालिका बमोजिम तेह्र र चौध गते हाम्रो बैठक छ उपयुक्त समयमा सरकार सरकारलाई समय छान्ने सुविधा सरकारका प्रधानमन्त्रीजीलाई रह्यो सरकारका प्रधानमन्त्रीलाई आगामी बैठकमा उपस्थित भएर प्रतिपक्ष बेन्चबाट उठाएका यी सरकारका विषयमा सम्बोधन गर्न म माग गर्न मा चाहन्छु रह्यो अहिले केही विषयवस्तुहरू आए हामी पनि चिन्तित छौँ सम्मान्य सभामुख महोदय आज धेरै विद्यार्थीहरू आएका थिए विद्यार्थीहरूले गलत पो सिकेर गए कि भन्ने कुरामा ऐ मान्यजीले भन्नुभयो उहाँले दुखित मुद्रा भन्नुभयो हामीलाई पनि दुःख लागेको छ हामी त्यो ठाउँमा हामी किन पुर्याउन खोज्दैछौँ कसका कारणबाट त्यो ठाउँमा पुग्ने अवस्था निर्माण हुँदैछ यसको समीक्षा भोलि भोलिभोलि फेरि पनि गर्दै जाऊँला तर केही गम्भीर विषयहरू हामी संविधानप्रति प्रतिबद्ध प्रति भएर हामी नियमावलीप्रति प्रतिबद्ध प्रति भएर यो हाउसका समग्र प्रक्रियाहरू अगाडि बढाउन हामी तयार छौँ भन्ने कुरा बोलिरहँदाखेरि के हाम्रा व्यवहारहरू त्यस हिसाबले प्रदर्शित भएका छन् त यदि त्यसो हो भने एउटा संसदमा जनताबाट निर्वाचित भएको एउटा सांसद सार्वम जनताले निर्वाचित गरेर पठाएको सांसद तिमीले अहिले भर्खर राजीनामा दिनुपर्छ रत्नबाट टुन्डी खेलमा गएर तिमी जाऊ भन्ने गरेको अर्को कोही अमुक सांसदले यो संसदमा त्यस प्रकारको प्रक्रियामा सहभागी हुने त्यो मिल्छ यो संसदको समग्र चरित्र विधि प्रक्रिया सम्मत विषय हो त्यति मात्रै कहाँ हो र सामान्य सभामुख महोदय सामान्य सभामुख महोदयलाई रुलिङ गर्ने यो नियमाले हामी सांसदहरूलाई कहाँ अधिकार दिएको छ हामी सांसदहरूले यति कुरा जान्न पर्छ कि पर्दैन यो पक्षमा म धेरै विषय जान चाहन्न तर गम्भीरताका साथ जुन ढङ्गबाट विषयवस्तुहरू हामी सांसदको तर्फबाट प्रस्तुतिहरू दोहोऱ्याइरहेका छौँ यसले हिलो अन्त होइन आफ्नै अनुहारमा लागेको छ भन्ने कुरा सम्बन्धी मान्यजीहरूले महसुस गर्न जरुरी छ सामान्य सभामुख हुँदै सरकारले विधेयक संसदमा ल्याउँछ विधेयकमा सरकारले संसदमा ल्याइएको विधेयकमा सांसदहरूले संशोधन राख्न पाउने उसको विशेषाधिकार हो कि होइन उसले संशोधन राख्न पाउँछ कि पाउँदैन तिमीले यी बुदामा तिमी संशोधन राख्ने भनेर रा सांसदहरूलाई धारे हात लगाउने कुरा त्यो के न्यायचित कुरा हो यो संसदको नियमावली संविधान र सिङ्गोस् यो संसदीय मूल्य मान्यता अनुकूलकै विषय हो सभामुख महोदय यस्ता गम्भीर प्रश्नहरू महासचिवको विषयमा प्रश्नहरू उठे सामान्य राष्ट्रपतिज्यूले नियुक्ति गर्नुभयो नेपालको संविधान र प्रति कानुन बमोजिमका विषयहरूका आधारबाट सिफारिस हुने ठाउँबाट सिफारिस भयो नियुक्ति हुने ठाउँबाट नियुक्ति भयो शपथ भयो कार्य सम्पादन भइरहेको छ एउटा व्यक्तिप्रति लक्षित भएर सभाको महासचिवमाथि लक्षित भएर व्यक्तिगत लालछना त्यस प्रकारले लगाउने गरी विषयवस्तु आउने चरित्र हत्या रह गर्ने विषयवस्तु आउने सांसद तहबाट त्यो मिल्यो कि मिलेन मेरो आग्रह छ यसभित्र यदि त्यस्तै गरी मान्य सदस्यजीहरूले भनेकै जसो हो भने सरकार त सरकारका प्रधानमन्त्री त यहाँकै दलको हुनुहुन्छ गृहमन्त्री त यहाँकै दलको हुनुहुन्छ किन यति धेरै कष्ट गरिनु पर्छ यहाँ आएर कारबाहीको प्रक्रिया छानबिनको प्रक्रिया अनुसन्धानको प्रक्रिया त सरकारले गर्ने होला अनि ती विषयवस्तु उठाउन पर्ने दायित्व चाहिँ के प्रतिपक्षको सांसदहरूको मात्रै हो र यी यस्ता विषय गलत छ भन्ने कुरा हो भने सरकार समर्थित दलका सांसदले उठाउन मिल्दैन र हाम्रो यहीँनिर सरकारलाई प्रश्न हो यदि यस्ता कुनै गलत प्रक्रियाहरू भएका छन् भने जोसुकैका हकमा छानबिन गरोस् दण्डित गरोस् दोषी देखेको छ भने नभएमा नत्र अदालती प्रक्रियाबाट समेत सबै राफसाफ भएको विषय हो मान्य सदस्यहरूले ख्याल गर्नुहोस् विषय उठाउँदाखेरि सम्बन्धित विषयसँग जोडिएका कानुनी प्रश्नहरू अदालती विषय के हुन् भन्ने कुरा थाहा पाएर उठाउनु भयो भने कम्तीमा पनि त्यसले शोभा दिन्छ यो पाटोबाट मैले यति कुरा राख्दै सामान्य सभामुखमाउँदै फेरि पनि हामीले सरकार सरकारसँग आग्रह गरेका छौँ माग गरेका छौँ हामीले उठाएका यी ज्वलन्त मुद्दा र विषयवस्तुहरूलाई सम्बोधन गरियोस् यदि सरकार, गरियोस। दि सरकार प्रत्येक दिन संसदलाई छलेर भागिरहन्छ भने म विनम्रताका साथ आग्रह गर्न चाहन्छु सरकार आज भाग्ला छ गतदेखि भाग्दैछ छ गते भाग्यो दस गते हिजो पनि भागो आज पनि भागो तेह्र गते भाग्ला चौध गते भाग्ला कति गतेसम्म भाग्दै जानु जानुहोला सामान्य प्रधानमन्त्रीज्यू हामीसँग यति ताकत छ कि नथीमा ना नथीमा चाहिँ ना नाकमा नत्थी लगाएर संसदमा ल्याउन पर्ने गरीको परिस्थितिमा प्रमुख प्रतिपक्षीलाई र प्रतिपक्षीहरूलाई नपुर्याइयोस् यो म आग्रह र माग गर्दै सम्मान्य सभामुख महोदय मार्फत म आगामी बैठकमा सम्मान्ने प्रधानमन्त्रीजीको उपयुक्त जवाफ मन्त्रीहरूलाई मैले बर्खास्त गरेर आएको छु भनेर यो संसदको रोस्टरबाट भन्ने त्यो उहाँको प्रतिबद्धता आउने गरेको जवाफको अपेक्षा गर्दै बिदा हुन्छु धन्यवाद नमस्ते